ल अब हामीले बुझ्नुपर्ने कुरा एउटा क्वेशन्स गरौँ, बाँकी तपाईहरुले इलस्ट्रेसन नम्बर 4, 5, 6 सबै गर्दै गर्नु होला। एउटा क्वेशन चाहिँ म चाहन्छु तपाईहरुले यहाँ चाहिँ एटलिस्ट डिस्कस गरौँ हामी सबैजना। So that question is बारम्बार त्यो एउटा कन्सेप्ट माइन्डमा आइरहन्छ, तपाईहरुले पनि त्यसलाई सुनिराख्नुपर्छ बारम्बार। So let's do one illustration which is mainly in respect of understanding these ratios, है। र हामीले भर्खरै यसको युटिलाइजेसनको पोइन्ट अफ भ्यूले भन्ने हो भने हामीले के डिस्कस गरेका थियौं केही बेला पहिलामा, यदि मलाई सेक्रिफाइसको रेशियो थाहा छ भने, है, सेक्रिफाइसिङ रेशियो थाहा छ भने एक जनाले कति गेन गर्यो त्यो गेनको अमाउन्ट निकालिसकेपछि म त्यो अमाउन्टलाई सेक्रिफाइस गर्ने पार्टनरहरूको बीचमा, मानौ सेक्रिफाइसिङ पार्टनर 1 सेक्रिफाइसिङ पार्टनर 2 को मा यो रेशियोमा यो गेन अमाउन्टलाई बाँड्दिन्छु। यो रेशियो युज गरेर गेन अकाउन्टमा बाँड्दिन्छु। त्यसले गर्दाखेरि यदि सेक्रिफाइसिङ रेशियो क्याल्कुलेट गर्न सजिलै सक्यो भने हामीले एउटाको गेन थाहा पाउने बित्तिकै सेक्रिफाइस गर्ने पार्टनरहरूको खातामा क्रेडिट गर्नुपर्ने अमाउन्ट, यो गेन अमाउन्ट इन सेक्रिफाइसिङ रेशियो बाँड्न सजिलो हुन आउँछ। त्यसले गर्दा पनि हामीलाई केही क्याल्कुलेसनहरू कम गर्नुपर्ने हुन्छ। सो हामीले लेसर क्याल्कुलेसनको बेसिसमा पनि हामी आफ्नो च्याप्टरलाई हाम्रो सोलुसन्सलाई चाहिँ चाँडै सल्भ गर्न सक्छौँ। सो त्यसले गर्दाखेरि त्यो कन्सेप्टलाई एकचोटि तपाईहरुले एकदम माइन्डमा स्ट्रङली चाहिँ इनबिल्ट गर्नुस् ताकि त्यो कहिले पनि दिमागबाट नजाओस्। अर्को कुरा पनि मैले थपेको थिएँ कि यदि पुरानो पार्टनरहरूको बीचको आपसको जुन रेशियो थियो, आउने बेलामा के हुन्छ तिनीहरूको आपसको रेशियो भन्ने कुरामा साइलेन्ट छ भने हामीले मानिहाल्नु पर्छ कि त्यो तिनीहरूको बीचको सर्टेन पोर्सन त नयाँ पार्टनर लग्यो, बाँकी प्रोफिटमा उनीहरूले पुरानै रेशियोमा बाँड्छ। यदि पुरानै रेशियोमा बाँड्छ यसको मतलब यसको सेक्रिफाइसिङ रेशियो पनि त्यही हुन्छ। हामीले क्याल्कुलेसन गरेर पनि धेरैचोटि हेरिसक्यौँ। अब एउटा एक्जाम्पललाई बुझ्नको लागि, है, भेरी इम्पोर्टेन्ट एक्जाम्पल, भोलिको दिनमा डिफरेन्ट क्वेसन भनेको यो जतिवटा केस छ नि त्यतिवटा क्वेसन बन्न सक्छ। सो हामीले कमसे कम केस वाइज क्याल्कुलेसन कसरी गर्ने भन्ने कुरा थाहा हुनु जरुरी छ, है। सो ल, A and B are sharing profit and losses in the ratio of 5:3:2. Calculate the new profit sharing ratio and sacrificing ratio in each of the following alternative cases, है। तीन जना पहिलादेखि नै थियो। केस ए, तीन जना पहिलादेखि नै थियो, त्यसमा नयाँ पार्टनर आउने कुरै छैन। पहिलादेखि नै तीन जना 5:3:2 को रेशियोमा शेयर गरिरहेको थियो क्यापिटल। अब नयाँ क्यापिटल र सेक्रिफाइसिङ रेशियो निकाल्नु छ, सरी नयाँ पिएसआर प्रॉफिट शेयरिंग रेशियो र सेक्रिफाइसिङ रेशियो निकाल्नु पर्ने छ फरक सिचुएसनमा। फर्स्ट में के लेख्यो, इफ सी एक्वायर्स 1/10 शेयर फ्रॉम बी, 1/10 शेयर फ्रॉम बी। Just give me a minute. Hey. Hello. हजुर। अब आएर हामीले नयाँ प्रॉफिट शेयरिङ रेशियो क्याल्कुलेट गर्नुभन्दा पहिला के भइरहेछ परिवर्तन। पहिला 5:3:2 थियो। त्यो हुँदाखेरि तीनटै जनाको बीचमा टोटल एउटा प्रॉफिटलाई 10 टुक्रा गर्थ्यो उनीहरूले, 10 टुक्रा गर्थ्यो र 10 टुक्रा गरेर यदि हेर्नुहुन्छ भने यसरी 10 पीसेस बनाउँथ्यो। 10 पीसेस बनाउँथ्यो, त्यसमध्ये 5 पीस चाहिँ एक जनाले लिन्थ्यो, यो पुरै भनेको ए को हो भनेर, अनि यो तीनवटा चाहिँ बी को छ र दुईटा चाहिँ सी को छ। पहिला चाहिँ अवस्था यस्तो थियो। अब आरले के भनिरहेछ, सी ले चाहिँ 1/10 शेयर, सी एक्वायर्स 1/10 शेयर फ्रॉम बी। सो सी जुन थियो नि त्यसले एउटा यो 1/10, अब 1/10 भनेपछि त्यो कहीं न कहीं पुरै पाईको 1/10 को कुरा गरिरहेछ। 1/10
अफ बी भनेको भए बी ले पाउनु पर्ने यो प्रॉफिट जुन थियो त्यसको 1/10 हामी बुझ्थ्यौं। त सीधा अफवर्ड नलिकन सीधा 1/10 लेखेको छ भने यसको मतलब पुरै पाइबाट 1/10 भनेको यो एउटा हिस्सा जो पहिला बी ले लिएको थियो त्यो अब सी लाई दिन गयो। सी को कति हुन आयो भन्नुस्? 3/10 हुन आयो। बी को कति बाँकी रह्यो त? 2/10 मात्रै बाँकी रह्यो। सो कहीं न कहीं यो क्याल्कुलेसनमा सी ले 1/10 गेन गरिरहेछ भने बी ले 1/10 सेक्रिफाइस गरिरहेछ। अब त्यो अवस्थामा ओल्ड शेयर प्लस गेन माइनस सेक्रिफाइस इक्वल टू न्यू शेयर है। ओल्ड शेयर प्लस गेन माइनस सेक्रिफाइस इक्वल टू न्यू शेयर। सो 5/10 थियो, यसलाई केही भएन, यहाँ केही भएको छैन। 5/10 एज इट इज थियो, प्लस गेन माइनस सेक्रिफाइस जे गर्नुस् 5/10 नै रहने भयो। 3/10 थियो, त्यसमध्ये 1/10 उसले यदि सेक्रिफाइस गरिरहेछ भने यससँग कति हुने भयो? 2/10। यहाँ 2/10 थियो, उसले 1/10 गेन गर्यो भने यसको 3/10 हुने भयो। नयाँ प्रॉफिट शेयरिङ रेशियोको कुरा गर्नुहुन्छ भने के हुन आउँछ अब? 5:2:3। अब यहाँ एक जनाले मात्रै गेन र एक जनाले मात्रै सेक्रिफाइस गर्ने भएको हुनाले हामी गेनिङ को रेशियो या सेक्रिफाइसिङ को रेशियो निकाल्न सक्दैनौँ। रेशियो निकाल्नको लागि दुईटा एलिमेन्ट त हुनु पर्यो नि रेशियो निकाल्नको लागि, त्यो हामी निकाल्न सक्दैनौँ है। हेर्नुस् यही टेम्प्लेट जुन मैले भर्खरै टेम्प्लेट देखाएँ नि त्यही टेम्प्लेटमा फरक फरक परिस्थितिमा कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा हामीले बुझ्नु पर्ने हुन्छ। अब केस बी को कुरा तपाईहरुले नै मलाई भन्नुस् है, म यसलाई रिलेभेन्ट कुराहरुलाई मेटाइदिन्छु म र बाँकी सबै कुरा जुन अहिले हामीले डिस्कस गर्यौं त्यही कुरा लेख्नेछौँ। हेर्नुस् है, यो डिस्कसन भन्दा बियोन्ड केही जाँदैन, मात्रै क्वेशनलाई राम्ररी अन्डरस्ट्यान्ड गर्नुपर्ने आवश्यकता छ जो कि तपाई सबैले बुझिदिनु पर्यो। केस बी मा के लेखेको छ हेर्नुस्, केस नम्बर बी मा के लेखेको छ, यही 1/10 शेयर नै उले पाइराछ सी ले, तर सी ले पाउने 1/10 शेयर सी ले पाउने 1/10 शेयर कोबाट पाइराछ? मात्रै बी बाट नपाएर इक्वली ए र बी बाट पाइराछ। यसको मतलब के हुने भयो है? ओल्ड शेयर 5:3:2 which means 5/10, 3/10, 2/10। अब सी ले त गेन गरिरहेछ, क्वेशनले भने अनुसार सी ले गेन गरिरहेछ, सी ले एक्वायर गरिरहेछ, 1/10 शेयर एक्वायर गरिरहेछ, तर कोबाट? ए र बी बाट, ए र बी बाट इक्वली एक्वायर गरिरहेछ। यसको मतलब सी ले 1/10 त गेन गर्यो, सेक्रिफाइस कसले गर्यो? ए ले र बी ले इक्वली सेक्रिफाइस गर्यो। त यो 1/10 को इक्वली बाँट्नुहुन्छ भने 1/20 र 1/20 हुन आउँछ। यसले 1/20 सेक्रिफाइस गर्यो, यसले 1/20 सेक्रिफाइस गर्यो। अब त्यही लजिकमा तपाई निकाल्नुस्, 5/10 माइनस 1/20 कति हुन आउँछ? 9/20। यहाँ कति हुन आउँछ? यहाँ कति हुन आउँछ भन्नुस् त? 5/20 अरे कसका गाना बज रहा है भाई? सुमन। ले फिर भी गाना बजाया जा रहा है, चन चन छन छन बजाओ। सुतिसकेको छ मान्छे सब गीत सुन्दै सुन्दै धन तानन गरिरहेछ है। 3/20। सो रेशियो के हुन आयो? 9:5:6 को रेशियो बन्यो। अब यहाँ सिन्स दुई जनाले गेन सेक्रिफाइस गरिरहेछ भने हामी सेक्रिफाइस को रेशियो क्याल्कुलेट गर्न सक्छौं। दुई जना कसैले फोन हान्नु त त्यसलाई। ल सो यहाँ हामीले सेक्रिफाइसिङ गेनिङ रेशियो त एक जना मात्रै भएको हुनाले यसको रेशियो बन्न पाएन, तर सेक्रिफाइस दुई जना गरेको हुनाले त्यसको सेक्रिफाइसिङ रेशियो बनाउन पायौं।
1/20 र 1/20 को रेशियो के हुन्छ 1:1 दैट इज इक्वल रेशियो क्लियर छ केस नंबर बी क्लियर छ केस नंबर बी नहीं बोल रहे आप लोग Yes, sir. ओके ल केस नंबर सी मा आउनुस् केस नंबर सी मा के छ भन्नुस् त के लेखेको छ वर्डिङलाई राम्ररी बुझ्नु जरुरी छ if C shares increased by 1/10th share by acquiring from A माथि लेखेको थियो 1/10th C's share is increased by 1/10th share 1/10th share by acquiring from A अब भन्नुस् C को शेयर कतिले बढिरहेछ 1/10 लिएर कोबाट पाइरहेछ उसले कोबाट एक्वायर गरिरहेछ अब A बाट भर्खरै गरे चाहिँ यसको चाहिँ 1/10 बढ्यो यसले गेन गर्यो A ले 1/10 सेक्रिफाइस गर्यो न्यू रेशियो 4/10 3/10 र 3/10 रेशियो 4:3:3 यहाँ पनि हामी यो निकाल्न सक्दैनौं किनभने एक जनाको गेन एक जनाको सेक्रिफाइस मात्रै छ क्लियर ल केस नम्बर डी मा आउनुस् यो सी केस थियो अब केस नम्बर डी मा आउनुस् केस नम्बर डी केस नम्बर डी मा के हुन्छ भन्नुस् if C share is increased to 3/10 मतलब उसको शेयर जुन अहिले 2/10 छ त्यसलाई 3/10 मा लग्नु छ इन्क्रिज 2 भनेछ बाई भनेको छैन त्यसैले यसको मतलब उसको नयाँ शेयर के हुन्छ त्यो कुरा क्वेशनले भनिरहेछ if C share is increased to 3/10 by acquiring from B यसको मतलब C को न्यू शेयर हुने भयो 3/10 पहिला चाहिँ 2/10 थियो अब 3/10 भइरहेछ यसको मतलब उसले गेन कति गरिरहेछ 1/10 को र यही गेन कोबाट गेन गरिरहेछ बी बाट गरिरहेछ हेन्स बी ले सेक्रिफाइस गर्छ 1/10 अब सबै म्याथ्स कम्प्लिट गरिहाल्नुस् यो कति बनाउँछ 2/10 यो 5/10 रहन्छ सो 5:2:3 सो गेनिङ रेशियो यहाँ पनि निकाल्न सकिन्न सेक्रिफाइसिङ पनि निकाल्न सकिन्न रादर हामीले एउटा एउटा मात्रै भएको हुनाले मात्रै न्यू पीएसआर निकालेर छोड्दिन्छौं ल केस नम्बर ई भन्नुस् क्विकली ई मा के भनेको छ ए बी एन्ड सी टु डिसाइड द फ्युचर प्रॉफिट्स एन्ड लसेस इन द रेशियो 5:3:2:3 यो सिचुएसनमा मैले यहाँ लेखे ए बी सी ओल्ड पीएसआर चाहिँ 5:3:2 थियो त्यस अनुसार ओल्ड शेयर चाहिँ कहीं ना कहीं 5/10 3/10 र 2/10 थियो अब क्वेशनले नै मैले यहाँ गेन र सेक्रिफाइस एज इट इज लेखेर छोडिदिए तर क्वेशनले मलाई चाहिँ गेन र सेक्रिफाइस नभनेर फ्युचर को न्यू पीएसआर के हुन्छ त्यो भनिरहेछ न्यू शेयर के हुन्छ त्यो हामी मजाले निकाल्न सक्छौं अनि त्यसपछि यदि दुई जनाको गेन छ भने गेनिङ रेशियो निकाल्न सक्छौं या दुई जनाको सेक्रिफाइस छ भने सेक्रिफाइसिङ रेशियो निकाल्न सक्छौं तो कहीं ना कहीं 8 वटा एलिमेन्टमा हामी यसलाई एक्सप्लेन गर्न सक्छौं सो क्वेशन केस नम्बर डी ले के भनेको थियो नयाँ रेशियो 5:2:3 हुनेवाला छ गेन सेक्रिफाइस थाहा छैन तर यो 5:2:3 हुनेवाला छ त्यो मतलब 5/10 2/10 र 3/10 हुनेवाला छ सो 5/10 बाट 5/10 रहनु यसको मतलब यसले कुनै गेन कुनै सेक्रिफाइस गरेन यसको 3/10 थियो त्यो 2/10 रहिहाल्यो यसको मतलब यसले सेक्रिफाइस गरेछ दिस माइनस दिस गर्नुहुन्छ भने 1/10 सेक्रिफाइस गरेछ यसको 2/10 थियो अब 3/10 भइहाल्यो यसको मतलब यसले 1/10 गेन गरेछ राइट सो न्यू अगेन न्यू रेशियो दिएकै छ गेनिङ सेक्रिफाइसिङ को रेशियो निकाल्नको लागि हामीले नट एप्लिकेबल लेख्न सक्छौं व्हाई बिकज रेशियो बन्न सक्दैन दुई जना कम से कम रेशियो बनाउनको लागि चाहियो यहाँ एक जना मात्रै गेन एक जना मात्रै सेक्रिफाइस गरिरहेछ क्लियर कसैले बुझिरहनु भएको छैन भन्नुस् म बोलिरहेको छु तर तपाईहरु मध्ये कसैले बुझिरहेको छैन भने प्लिज स्टप मी है केस नम्बर एफ को कुरा गरौं A B C old profit sharing ratio
5:3:2 थियो। इसको मतलब ओल्ड शेयर 5/10, 3/10, 2/10 थियो। मैले लेखे चल गेनिङ sacrificing new share new PSR gaining ratio sacrificing ratio। ल यो क्वेशनमा के भन्यो A and B decide to share future profit in the ratio of 2:3:5। सो यसको मतलब नयाँ शेयर 2:3:5 हुने भयो। इसको मतलब 2/10, 3/10, 5/10। पहिला 5:3:2 थियो, अब 2:3:5 भयो। अब हेर्नुहोस् 3/10, 3/10 पहिला पनि 3/10 थियो, अहिले पनि 3/10 छ। यसो मतलब यसले केही गेन केही सेक्रिफाइस गरेको छैन। तर यसको पहिला 2/10 थियो, अब 5/10 छ। यसले त गेन गरिरहेछ नि 3/10। इसको 5/10 थियो, यसको 2/10 छ। यसको मतलब यसले सेक्रिफाइस गरिरहेछ 3/10। यो निकाल्न सक्दैनौँ हामी बिकज एकजनाको मात्रै गेन छ र एकजनाको मात्रै सेक्रिफाइस छ। सो गेन र सेक्रिफाइस एक जनाको मात्रै भयो भने त्यो रेशियो हामी निकाल्न सकेनौँ है। ल अब जी को केस गरौँ। केस नम्बर जी। अर्कोले सेक्रिफाइस गरेर नि सर निकाल्न मिल्दैन। हजुर अर्कोले सेक्रिफाइसै गरेको छैन। कहाँ गरेको छैन? एकजनाले एकजनाले गरेको छ नि, दुईजनाले गरेछ अनि जिरो त्यो गरेर मिल्दैन नि जिरो। हैन, एकजनाले मात्रै गर्यो। रेशियो बनाउनको लागि दुईजना हुनु पर्यो नि। एकजनाले सेक्रिफाइस गरिरहेको छ। रेशियो दुईजनाको भएको भए हामी यसको र यसको रेशियो भन्न सक्थ्यौँ सेक्रिफाइसको रेशियो यो छ भनेर। तर यहाँ त छँदै छैन नि केही। कसरी बनाउनुहुन्छ सेक्रिफाइस रेशियो? यस्तोमा सेक्रिफाइस रेशियो बनेन। एकजनाको मात्रै गेन छ, अर्कोको मात्रै सेक्रिफाइस। ल जी को कुरा गरौँ। सो जी मा जी को कुरा गर्दाखेरि के लेखेको छ क्वेशनले? A and B decide to share profit in the ratio of 2:1:1. It means A, B, C, old profit sharing ratio, old share, gaining, sacrificing, new profit sharing ratio या न्यू शेयर पहिला निकाल्दिउँ म र न्यू PSR। त्यसपछि यदि गेन दुईजनाले गरिरहेको छ भने गेनिङ रेशियो या सेक्रिफाइस दुईजना गरिरहेको छ भने सेक्रिफाइस, कुनै एउटा क्याल्कुलेट हुँदा। सो 5:3:2। सो 5/10, 3/10, 2/10। अब नयाँ शेयरिङ रेशियो के राख्ने भनिरहेछ? 2:1:1। सो 2:1:2। सो यो के भयो? 2/5, 1/5, 2/5। अब हेर्नुहोस् कसैको 5/10 थियो, अब 2/5 भयो भने 5/5 ठुलो छ कि 2/5 ठुलो छ? यसलाई 10 गुमा लग्नु पर्यो भने यसलाई हामीले लेख्न सक्छौँ। यसैलाई 4/10 लेख्न सक्छौँ, यसलाई 2/10 लेख्न सक्छौँ, यसलाई 4/10 लेख्न सक्छौँ। सो हामी 2:1:2 को रेशियोलाई 4:2:4 को रेशियो बनाएर 10:10 को हिसाबले पनि प्रेजेन्ट गर्न सक्छौँ ताकि कम्पेरिजनमा सजिलो होस् हामीलाई। 5/10 बाट 5/10 को ठाउँमा 4/10 हुनु मतलब 1/10 सेक्रिफाइस गर्नु हो। 3/10 को ठाउँमा 2/10 हुनु मतलब यसले पनि 1/10 सेक्रिफाइस गर्नु हो। यसको 2/10 थियो, त्यसको ठाउँमा 4/10, यसको मतलब यसले 2/10 गेन गर्यो। हो, यहाँ दुईजनाले गेन गरिरहेछ, सरी सेक्रिफाइस गरिरहेछ भने यहाँ हामी गेन त एकजनाले मात्रै गरिरहेछ। एकजनाको मात्रै गेन भएको हुनाले गेनिङ रेशियो त निकाल्न सकेनौँ। तर दुईजनाको सेक्रिफाइस भएको हुनाले यिनीहरूको बीचको सेक्रिफाइसिङ रेशियो के छ त? 1/10 र 1/10 लाई एकजनाले 1/10 र अर्कोले पनि 1/10 सेक्रिफाइस गर्नु भनेको सेक्रिफाइसिङ रेशियो कति भयो त? इक्वल भएन? 1:1 है। यहाँ क्लियर? ल अब जगह आप लोगों के लिए बनाना पड़ रहा है, मुझे बताओ।
एच में देखो, इफ ए बी सी डिसाइड टू शेयर फ्यूचर प्रॉफिट्स एंड लॉसेस इक्वली, त्यो भाग हो भए सेम कुरा छ। ए बी सी ओल्ड पीएसआर दिएको छ 532, ओल्ड शेयर 5/10, 3/10, 2/10, gaining, sacrificing, new share, new PSR, sacrificing ratio और gaining ratio कुनै एउटा हामी निकाल्न सक्छौं। ल न्यू भनेछ इक्वल राख्ने रे, अब नयाँ चाहिँ इक्वल हुनु पर्यो। सो यसको मतलब 1/3 1/3 1/3। अब 5/10 पहिला थियो, अब 1/3 भइरहेछ भने हेर्नुस् त गेन हुन्छ कि सेक्रिफाइस हुन्छ? सेक्रिफाइस हुन्छ कि गेन हुन्छ? Sacrifice. कति? 1/6. 1/6। बी को 3/10 थियो, अब 1/3 छ। गेन गर्छ कि सेक्रिफाइस? 1/30 gain. अब हेर्नुस् 1/6 1/30 गेन छ भने अब तपाईं निकाल्न सक्नुहुन्छ अर्को के भइरहेछ होला। 2/10 को ठाउँमा 1/3 भयो, यसले पनि गेन गर्छ होला। फोर बाई 30 त्यसको मतलब सेक्रिफाइस गर्ने एकजना मात्रै छ। 100% यसले सेक्रिफाइस गरिरहेछ। रेशियो बनाउन हामी सकेनौं, तर रेशियोको कुरा गर्नुहुन्छ भने गेनको त बनाउन सकिन्छ। के रेशियोमा गेन भइरहेछ? 1:4 को रेशियोमा। क्लियर छ? यसको एप्लिकेसन थाहा होला नि। हामीले सेक्रिफाइस रेशियोमा सीधा गुडविलको एमाउन्टलाई ट्रान्सफर गर्न सक्छौं। गुडविलको भ्यालु थाहा छ भने गुडविलमा कसले कति गेन गर्यो, एकजनाको गेन थाहा छ भने त्यसलाई फेरि अर्कोको सेक्रिफाइस गर्ने व्यक्तिहरूको एकाउन्टमा डेबिट गर्न सक्छौं। या एकजनाको सेक्रिफाइस थाहा छ र दुईजनाले गेन गरिरहेछ भने सेक्रिफाइसको एमाउन्टलाई दुईजनाको गेनरलाई डेबिट गर्न सक्छौं। त्यसले गर्दाखेरि ती क्याल्कुलेसनहरुमा यो रेशियोहरुको अन्डरस्ट्यान्डिङ एकदम फ्रुटफुल हुन्छ है। ल लास्टमा एउटा अझै पनि बाँकी छ केस। त्यो केसमा के भनिरहेछ? क्वेशन माथि छ। ल HI मा A, B and C decide the future sharing ratio between A and B, between B and C shall be the same as existing between A and B. Wow, very good. B र C मा फ्युचरमा जे प्रॉफिट हुन्छ शेयरिङ हुन्छ त्यो नै A र B को बीचमा हुन्छ। अब इन्टरनल रेशियो दुवैको सेम राख्ने कुरा गर्यो। अहिले A and B को त शेयर थाहा छ, तर भोलिको दिनमा the future sharing ratio between B and C shall be the same as existing between A and B. अहिले A र B मा जुन रेशियो छ, जुन शेयरिङ आपसको रेशियो छ, त्यही नै B र C को फ्युचरमा हुनेवाला छ। गर्नुस् त क्याल्कुलेसन, यही फर्मेटमा रहेर गर्नुस् त। थ्री बाई 10, 2/10, gaining, sacrificing, new share, new PSR, then gaining ratio यदि निकाल्न सक्यौ भने, या सेक्रिफाइसिङ रेशियो यदि निकाल्न सक्यौ। क्वेशनले के भनिरहेछ? जसरी
ए र बी को जुन आपसको शेयर छ नि 5:3, भोलिको दिनमा यो दुवैको 5 र 3 बन्नु पर्यो। ए र बी को जसरी छ, भोलिको दिनमा फ्युचरमा बी र सी को आपसमा रेशियो यो बन्नु पर्यो। ल दिमाग लगाएर भन्नुस् त। I'm giving you 2 minutes, 3 minutes, think कसरी यस्ता केसेसहरुमा क्याल्कुलेट गर्ने। इन्टरनल रेशियोको कुरा गरिरहेछ। ए र बी को बीचमा जुन इन्टरनल रेशियो छ, भोलिको दिनमा बी र सी को रेशियो पनि त्यस्तै मेन्टेन गर्नुपर्ने छ। ल बिना आन्सर हेरिकन तपाईले क्याल्कुलेट गर्नुस्, 2-3 मिनेट लगाउनुस् त्यसमा।